नमस्कार। आजको यो भिडियोमा हामीले कुनै पनि नेपालको बैंकमा रु 1,00,000 रुपियाँ फिक्स डिपोजिटमा एक वर्षसम्म राख्दाखेरि कति ब्याज आउँछ, साथै हाम्रो त्यो 1,00,000 रुपियाँ डबल हुन कति समय लाग्छ, त्यो भिडियोमा हामीले चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् ढिला नगरिकन अब आजको विषयवस्तुतर्फ लागौँ। हाम्रो पैसाको कति ब्याज आउँछ र कहिले डबल हुन्छ भनेर जान्नुभन्दा पहिले अहिले ब्याङ्कहरूले कति ब्याज दिइरहेका छन् त्यो जान्नुपर्ने हुन्छ। म तपाईँहरूलाई ब्याङ्कको ब्याज कति रहेको छ त यहाँनिर देखाउन गइरहेको छु, ब्याङ्कको रेट है त। अब यहाँनिर मैले यतापट्टि यो हाम्रो पात्रोबाट लिएको हो, यहाँनिर तपाईँको फिक्स डिपोजिट क्लिक गरेँ। फिक्स डिपोजिट क्लिक गर्ने बित्तिकै यहाँनिर एमबिएलले तपाईँको 8.013 दिने रहेछ। त्यस्तै गरी तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ नेपाल एसबिआईले 8.603 दिने रहेछ। त्यस्तै गरी नेपाल एसबिआईको अर्को तपाईँको स्किम रहेको छ 7.5 को, 7.2 को पनि रहेको छ। त्यस्तै गरी सिद्धार्थको 7.99 रहेको छ र 8.75 रहेको छ। त्यस्तै गरी 9.97 चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको रहेको छ। त्यस्तै गरी तपाईँको यहाँनिर हिमालयनको 10.603 रहेको छ, होइन सर्वाधिक मात्र हेरिरहेका छौँ हामीले। त्यस्तै गरेर प्राइम ब्याङ्कको 12% रहेको छ है। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँनिर 9.799 है, हामीले चाहिँ यहाँनिर सर र हेर्दै जाँदाखेरि 10, 10, 9 है। अब हामीले 10, 10 है, यिनै प्राय चाहिँ 10 नै देखिरहेका छौँ, 9, 10, 9, 10 देखिरहेका छौँ। एउटा प्राइम ब्याङ्कको 12 देखियो है। अब यसमा राख्दाखेरि हामीले यहाँनिर बढीमा चाहिँ हामीले 12 र 9 सम्म देख्यौँ। अब हामीले सरदरमा चाहिँ 10 को हिसाबले क्यालकुलेसन गर्छौँ है। अब 10 को हिसाबले हामीले क्यालकुलेसन गर्दाखेरि कति ब्याज पाउँछौँ त, 10% ब्याज पाउँदाखेरि चाहिँ हामीले कति ब्याज पाउँछौँ त, म तपाईँलाई क्यालकुलेटर ओपन गरेर देखाउँछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्यालकुलेटर ओपन गरिसकेको छु। अब हाम्रो कति हो त, 1, 10, 100, 1,000, 10,000, 1,00,000, 1,00,000 रुपियाँ हामीले फिक्स डिपोजिटमा राख्ने हो है। 1,00,000 रुपियाँ हामीले फिक्स डिपोजिटमा राख्दाखेरि हामीले पाउने भनेको ब्याज कति पर्सेन्ट हो, 1,00,000 को है, को भनेको इन्टु र 10 हामीले पर्सेन्ट हानेर इक्वल टु गऱ्यौँ भने हामीले 1,00,000 को 1 वर्षको ब्याज हो है साथीहरू। यो 1,00,000 को 1 वर्षमा हामीले कति ब्याज पाउने रहेछौँ त भन्दाखेरि 10,000 ब्याज पाउने रहेछौँ है। यो 10% भनेको 100 को 1 वर्षको 10 रुपियाँ भनेको है। हाम्रो 100 कडा 2 भनेको चाहिँ त्यो महिनामा हुन्छ, 100 को 1 महिनाको 2 रुपियाँ हुन्छ, तर यो पर्सेन्ट भनेको वार्षिक रूपको ब्याज हो है त। हाम्रो चाहिँ 2 ले चाहिँ कति भयो त 24% भयो है, यसरी वार्षिक रूपमा जाने हो भने चाहिँ। अब हाम्रो 1,00,000 को चाहिँ जम्मा 10,000 हुने रहेछ 1 वर्षको। अब 1 वर्षमा 12 महिना हुन्छ, यसलाई मैले भागा 12 गरेँ भने चाहिँ हाम्रो कति भयो त, 1,00,000 को 1 महिनाको ब्याज चाहिँ 833 रुपियाँ हुने रहेछ। यसमा चाहिँ हाम्रो के छ त, ब्याजको पनि हामीलाई के गर्नुपर्छ त, ट्याक्स तिर्नुपर्ने हुन्छ है। ट्याक्स तिर्दाखेरि झन् हामीले 800 रुपियाँ जति चाहिँ हामीले हात पार्ने रहेछौँ, सरदरमा 800 रुपियाँ चाहिँ हात पार्ने रहेछौँ है 1 महिनामा। भनेपछि 1 वर्षमा चाहिँ 10,000 हुने रहेछ है। यसरी 1 वर्षमा 10,000 हुने रहेछ। अब 10,000 हुँदाखेरि हामीलाई चाहिँ यसलाई डबल बनाउनको लागि 10,000 इन्टु 10 गऱ्यौँ भने बल्ल हाम्रो के हुन्छ त, 1,00,000 हुन्छ। यसरी हामीले फिक्स डिपोजिटमा राख्दाखेरि हाम्रो पैसा कहिले डबल हुने रहेछ त, 10 वर्षको डबल हुने रहेछ है। 10 वर्षको के हुँदो रहेछ त, डबल हुने रहेछ। अब हेर्नुहोस्, अब यही पैसा हामीले 1,00,000 रुपियाँ 100 कडा 2 गाउँघरको 100 कडा 2 लगायौँ भने हामीले 1 वर्षको ब्याज कति हुन्छ त, 1,00,000, 100,000, 10,000, 1,00,000, 1,00,000 को 100 कडा 2 भनेको 24% हो। 1 महिनाको 2 भनेको 12 महिनाको 24 भयो, त्यही भएर मैले 24% हानिदिन्छु। पर्सेन्ट हानेर बराबर च्यापेँ भने 24,000 हुन्छ है। 1 वर्षमा चाहिँ 24,000 ब्याज हुन्छ, उता ब्याङ्कको फिक्स डिपोजिटमा जम्मा 10,000 ब्याज हुन्छ। तर यहाँनिर रिस्कको कुरा चाहिँ छुट्टै छ है साथीहरू है।
अब यसको ट्याक्स तिर्नु पर्दैन, उता एक लाखको पनि ट्याक्स तिर्नु पर्छ है, फेरि उता ब्याङ्कतिर चाहिँ ट्याक्स तिर्नु पर्छ। अब 24,000 हुने रहेछ, 24,000 हुँदाखेरि यसरी चाहिँ हाम्रो 4 वर्ष 2 महिनाको हाम्रो ठ्याक्कै डबल हुन्छ है। भनेको अब यसलाई भागा 12 गऱ्यौँ भने चाहिँ हामीले एक महिनाको ब्याज कति आउँछ, 2,000 हुन्छ, 1,102,000 इन्टु अब 4 वर्ष 2 महिना भनेको कति हो त, 4×12=48 महिना अनि 2 महिना 50 महिना, 50 महिनामा डबल हुन्छ हेर्नुहोस् है, ठ्याक्कै 1,00,000 रुपियाँ हुन्छ है। 1,00,000 रुपियाँ चाहिँ ठ्याक्कै डबल हुन्छ। 100×2 चाहिँ तपाईँले लगानी गर्नुहुन्छ भने अथवा वार्षिक 24% ब्याजमा चाहिँ तपाईँले लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँको ठ्याक्कै 50 महिनामा चाहिँ तपाईँको लगानी दोब्बर हुन्छ। तर तपाईँले 100×10 लाउनुभयो भने चाहिँ 10 वर्ष तपाईँको चाहिँ 10% वार्षिक 10% लाउनुभयो भने चाहिँ के हुने रहेछ त, 10 वर्ष चाहिँ लाग्ने रहेछ दोब्बर हुनका लागि। अब तपाईँलाई लागेको होला 12% ब्याज पनि थियो, अब एकचोटि हेरौँ त 12% ब्याजमा चाहिँ कति समय लाग्ने रहेछ त भनेर है। 12% ब्याज पनि थियो, त्यसैमा राख्यो भने चाहिँ 1, 10, 100, 1,000, 10,000, 1,00,000 लाख 1,00,000 है को 12 अनि पर्सेन्ट हाने अनि इक्वल टु गराएपछि यो 1 वर्षको आयो है, वार्षिक ब्याज आयो 1,00,000 को 1 वर्षको चाहिँ 12,000 चाहिँ ब्याज भयो। अब यसलाई भाग 12 गऱ्यौँ भने चाहिँ के हुन्छ त, 12 गऱ्यौँ भने 1 महिनाको हुन्छ है, 1 महिनाको हुन्छ र यो चाहिँ तपाईँको दोब्बर हुनका लागि 12%मा फिक्स डिपोजिटमा राख्नुभयो भने इन्टु तपाईँको 100 हान्ने अनि बल्ल के हुन्छ त, 100 महिनाको चाहिँ 1,00,000 हुन्छ है। 12% राख्नुभयो भने तपाईँको अहिले मैले भन्थेँ नि 100×2 भनेको 24% हो, त्यो चाहिँ 50 महिनामा हुन्थ्यो 24%, 12% चाहिँ ठ्याक्कै 100 महिना भनेको 12×8=96, 8 वर्ष 4 महिनाको चाहिँ दोब्बर हुन्छ 12%मा राख्नुभयो भने पनि। यसरी चाहिँ तपाईँको ब्याङ्कको र तपाईँको के हुन्छ त गाउँघरको ब्याजको चाहिँ एकदमै धेरै अन्तर पर्छ है। तर ब्याङ्कमा के हुन्छ, आफ्नो पैसा सुरक्षित हुन्छ होइन, अब फिक्स पनि राख्नुभयो भने त तपाईँले चाहिएको कुरा झिक्न त पाउनुहुन्न, केही समय त त्यहाँ तोकिएको हुन्छ होइन, तर पनि आफ्नो पैसा चाहिँ सुरक्षित हुन्छ है, उठाउन जाने यताउति त्यो झन्झट चाहिँ हामीले बेर्नु पर्दैन। हस् त आजको भिडियोमा मैले सामान्य यो जानकारी धेरैले सोधिरहेको हुँदाखेरि चाहिँ मैले दिएको हुँ होइन, हुन त यो सामान्य कुरा हो तर कतिपयलाई चाहिँ थाहा हुँदैन है, कति आउँछ ब्याज भन्ने कुरा र वार्षिक भन्छ, हुन त 10% ब्याज भन्दाखेरि त गाउँघरमा 2 चलिरहेको छ, 10% भन्दाखेरि धेरै जस्तो पनि लाग्छ हामीलाई सुन्दाखेरि होइन, कतिपयले बुझ्नु हुँदैन, मैले पनि यद्यपि पहिले चाहिँ त्यही भन्थेँ है 10% दिने रहेछ भन्ने लाग्थ्यो, त्यस्तो होइन त्यो वार्षिक रूपमा हो है, पक्कै पनि आशा छ यो कुराबाट चाहिँ 100 कडा र तपाईँको वार्षिक चाहिँ पर्सेन्टको ब्याज चाहिँ बुझ्नु भएको होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, धन्यवाद।